गाइज वेलकम टू माई च्यानल। म फेरि पनि आज तपाईँहरू समक्ष एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आज तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ साथीहरू, आज म तपाईँलाई लुम्बिनीको सेयर गराउँदैछु। लुम्बिनीमा भएको एकदम अद्भुत चिज, अद्भुत संरचनाहरू, जो ओल्ड हेरिटेज सेन्टर पनि हो हाम्रो लुम्बिनी, त्यहाँ मैले देखिरहनु भएको छ। म अहिले अँध्यारो छ, साँझको टाइममा, बेलुकाको टाइममा तपाईँहरूलाई म दृश्य देखाउँदैछु। अत्यधिक गर्मी छ है, यहाँ चाहिँ हजुरको यो असोजको महिना भए पनि अत्यधिक रूपमा गर्मी छ। हाम्रो देख्नुहुन्छ पछाडि बुद्धको स्ट्याचु देख्नुभएको छ। यो चाहिँ हामीले गौतम बुद्धको एक्ज्याक्ट जन्मस्थल छ, त्यहाँ जानुपर्छ, बाई फुट जानुपर्छ। त्यहाँ जाँदाखेरिको दृश्य, अगाडिको दृश्य हो यो। दृश्यलाई तपाईँले क्रस गरिसक्नुभयो भने त्यसपछि गौतम बुद्धको यहाँबाट टिकट लिएर भित्र जानुपर्ने हुन्छ। अहिले एकदमै मिनिमम टिकट रहेछ, 20 रुपिज पर पर्सन मात्रै, केही पनि होइन। त्यो चाहिँ लुम्बिनी जस्तो ऐतिहासिक क्षेत्रमा घुम्नको निम्ति, त्यो बुद्ध जन्मेको जन्मस्थल देख्थ्यो, ऐतिहासिक चिज, अद्भुत चिज देख्नको निम्ति यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। हामी त्यही क्षेत्रमा अगाडि बढिरहेका छौँ, देखिरहनु भएको छ। यो चाहिँ त्यहाँ भित्र जाँदाखेरि हजुरहरूले सुज खोलेर, यहाँनिर सुज खोल्नुपर्छ, अनि सुज खोलेर यहाँ राख्न ऱ्याकहरू भन्छ। देखिरहनु भएको छ तपाईँले, त्यो मनमोहक दृश्यहरू छन् यहाँ। तपाईँले यो गौतम बुद्धको जन्मस्थललाई हेरेर आनन्द लिनुहोला, मनोरञ्जन लिनुहोला। साथै मन पर्यो, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला साथीहरू। मेरो च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला, ताकि म यस्तै अन्य भिडियोहरू तपाईँसँग चाहिँ पेस गर्न सकौँ। फ्रेन्ड्स, तपाईँले अब भिडियोमा भिडियो हेरेर, भिडियोको दृश्यलाई हेरेर मनोरञ्जन लिनुहोला। साथीहरू दृश्यमा देखिरहनु भएको छ तपाईँले, यो चाहिँ लुम्बिनीको मा अवस्थित चाइनिज गुम्बा हो। यहाँ लुम्बिनीमा सबभन्दा ठुलो एरियामा बनेको सबभन्दा भव्य गुम्बा चाहिँ चाइनिज गुम्बा हो। अहिले यो चाहिँ बन्द छ कोरोनाको पछाडि। यो दृश्य चाहिँ ठ्याक्कै गौतम बुद्धको जन्मस्थलको फ्रन्टमा जो पोखरी छ, त्यहाँ चाहिँ माछा र कछुवाहरू, टर्टलहरू छन्। देखिसक्नु भएको छ तपाईँलाई दृश्यमा, यहाँ चाहिँ एउटा मङ्कहरूले चाहिँ तपाईँको यसलाई दानाहरू हाल्दाखेरि यसरी माथि आउँदो रहेछ। अनि यहाँ यो पनि यति सुन्दर दृश्य रहेछ, बेलुकाको टाइम तपाईँ जानुभयो भने देख्न सक्नुहुन्छ। टर्टल देख्नुहुन्छ एउटा बाहिर निस्केर हिँडिरहेको, एक्ज्याक्ट कुन कन्ट्रीको हो यो चाहिँ, मेरो थाइल्यान्ड हो कि जस्तो लाग्यो। एकदमै मनमोहक होइन, एकदम कल्चरल, एकदम आर्टले भरिपूर्ण छ। यो नजिकबाट निहाल्नु भने झन् अत्यधिक राम्रो छ, एकदम धेरै मन पऱ्यो मलाई पनि यो। तपाईँहरूले पनि हेरेर मन पराउनु हुनेछ भन्ने आशा छ। हुन्छ, दिन बुझ्नेवाला राम्रो फोटो हुने हो जहिले नि, तर के भयो भन्दा तिम्रो छिटो बन्द। अब थाहा नभए
अति सुन्दर अति कलाकृति कलाले भरिपूर्ण कलाकृतिले भरिपूर्ण एउटा यो गुम्बा छ तपाईँले देख्न सक्नुहुन्छ। अत्यधिक रूपमा चाहिँ सुन्दर छ मनमोहक छ यो साइडको बिल्डिङ हो मङ्क रहनको निम्ति तर चाहिँ तपाईँले जो फ्रन्टमा पहिले सुरुवातमा देख्नुभयो अत्यधिक मनमोहक र अत्यधिक सुन्दर छ यो देख्नुभएको छ नि यो अत्यधिक कलाकृतिले भरिपूर्ण तपाईँ सोच्न पनि नसक्ने खालको कलाकृति छ यति भयङ्कर यति राम्रो यति सुन्दर होइन यति सुन्दरताले भरिएको छ यो त्यसैले तपाईँले हेर्न नछुटाउँला लुम्बिनी जरुर एकपल्ट समय मिलाएर जानु समय मिलाएर जानुहोला र जान सक्नु भएन भने मेरो भिडियोलाई हेरेर मनोरञ्जन लिनुहोला साथीहरू। फेरि पनि भन्छु च्यानललाई सब्सक्राइब गरिदिनु होला फ्रेन्ड्स साथीहरू। यहाँनिर चाहिँ साँझ पख बुद्ध जहाँ ठ्याक्कै जन्मस्थल हो त्यसको प्राङ्गणमै दीप प्रज्वलनहरू भइराखेको छ यो चाहिँ सा बेलुकाको बख हो तपाईँ दृश्यमा राम्रोसँग देख्न सक्नुहुन्छ। गाइज मैले यो भिडियोमा यति नै अपलोड गर्न सकेँ अर्को सेकेन्ड पार्टमा मैले फेरि अरू पनि